नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 19 गते आइतबार बिहानको 9 बजेदेखि 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना सदा चाहिँ तपाईहरुको सामुन्ने विमानवत्थु नामक ग्रन्थबाट देशना लिएर उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आज पनि मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजको देशना हामीले हिजो अस्ति जस्तै विमानवत्थु नामक ग्रन्थबाट कण्ठक विमानवत्थु भन्ने बित्तिकै तपाईहरुलाई याद आउनु पर्छ कि भगवान बुद्धको जीवन कालमा यो कण्ठक घोडा कतिको महत्त्वपूर्ण रहेको छ भन्ने कुरा त हामी बुझ्न सक्छौं हैन, जान्न सक्छौं। भगवान बुद्धको जीवनीलाई हामीले यसो फर्केर हेर्यो भने ती कुराहरु सबै छर्लङ्ग भइहाल्छ। यही कण्ठक घोडाकै कथा हो यो कण्ठक विमानवत्थु भन्यो। यति भन्दाखेरि बुद्ध जीवनीलाई जान्ने उपासक उपासिकाहरूले त त्यो सारा कुराहरु सरर आइसक्यो होला। तपाई हामी सबैलाई थाहा छ भगवान बुद्धले 29 वर्षको उमेरमा 4 वटा निमित्तहरूलाई देख्नु भएर मनमा वैराग्य उत्पन्न गरी कपिलवस्तु जस्तो समृद्धशाली, प्रभावशाली, शक्तिशाली, सम्पन्न राजपाटलाई त्यागेका थिए। सुयोधन महाराज, प्रजापति गौतमी, यशोधरा देवी, राहुल कुमार र राज्य सुख यहाँसम्म कि सम्राट बन्ने भाग्यलाई सम्म पनि तिताञ्जली दिनुभएको थियो। त्यति बेलाको रातको प्रहर थियो। भगवान बुद्धले अब आइन्दा म यो दरबारमा बसिरह्यो भने संसारिक विषयमा मात्रै डुबिने भयो। किन त भन्दाखेरि राहुल कुमार भर्खरै जन्मेको छ। त पहिला त तपाईको कसैको छोरा, कसैको श्रीमान मात्रै थियो। अब त कसैको पिता पनि हुन पुगे। त्यसैले पनि त्यो आफ्नो छोराको नाम राहुल भनेर राखेको थियो। बन्धन, राहु भनेको बन्धन। बन्धनमा बाड्नको निमित्त आएको हुनाले राहुल भनेर चाहिँ नाम राखियो। त्यो सुयोधन महाराजले राखिदिएको नाम। किन त भन्दाखेरि सेवकले सिद्धार्थ कुमारलाई त अब हर्षित हुने भयो। आफ्नो छोरा जन्मिसकेपछि त हर्षित हुने भयो भनेर तपाईको छोरा प्राप्त भयो भनेर भन्ने बित्तिकै भगवान बुद्धको मुखबाट कस्तो शब्द निस्क्यो त, ओहो राहु उत्पन्न भयो। यस्तो शब्द निस्केको थियो मुखबाट। त यही शब्दको आधारलाई लिएर सुयोधन महाराजले सिद्धार्थ कुमारलाई सदा सर्वदा बाधी राख्ने यो राहुलै हो, ल यसको नामै राहुल राखिदिनु पर्यो भनेर राहुल राखिदिएको हो।
राहुल कुमारले पनि छोडेर रातको प्रहरमा सबैलाई त्यागेर कन्थको घोडा छन्दको सारथीलाई लिएर सिद्धार्थ कुमार 29 वर्षको उमेरमा तपाईको महाविनिष्क्रमण भनिन्छ त्यसलाई, महाविनिष्क्रमण गर्नुभएको थियो। 3 राज्यहरू पार गरेर 30 योजन पर सम्म पुगेको थियो रे। राति नै यात्रा गर्नु परेको थियो हैन। त्यति बेला भगवान बुद्धले चढ्नु भएको घोडाको नाम कण्ठको घोडा हो। कण्ठको घोडा, छन्दको चाहिँ सारथी। त महाविनिष्क्रमण गरेर सिद्धार्थ कुमार कहाँ पुगे त भन्दाखेरि अनोमा नदीमा पुगे। अनोमा नदीमा पुगिसकेपछि सिद्धार्थ कुमारले सोचे अब यही स्थान प्रवज्या ग्रहण गर्ने उत्तम स्थान हो, यही नदीमा म अब प्रवजित ग्रहण गर्नेछु भनेर त्यही किनारामा बसेर छन्दको सारथीलाई भने, ए छन्दक तिमीले मलाई यहाँसम्म साथ दियौ, धेरै धेरै साधुवाद, कृतज्ञ छु म। अब तिमीले फर्किनु पर्छ, कन्थको घोडासँगै तिमी पनि फर्क। दरबारमा फर्केपछि तिमीलाई सोधिनेछ राजकुमार कता छ, कहाँ गयो, के भयो, कसो भयो भनिदिनु कि कपिलवस्तुका राजकुमार सत्यको खोजीमा निस्के, धर्मको खोजीमा निस्के, दुःखको मुक्ति मार्गमा निस्के, खोजीमा निस्के। महाराज लगायत महारानी लगायत सम्पूर्ण मन्त्री अमात्यहरूको लागि चिनोको रूपमा यो वस्त्र ल्याऊ भनेर सिद्धार्थ कुमारले आफूले लगाएको राजवस्त्रहरू त्यागे, छन्दको सारथीलाई दिए। छन्दको सारथीले कन्थको घोडामा राखे। अब जाउँ भने कसरी, नजाउँ भने कसरी, छन्दको सारथीलाई त्यति बेला बडा कठिन परिस्थितिको सामना गर्नु परेको थियो। अब छन्दको सारथीलाई मात्र कहाँ हो र, सबभन्दा बढी त कन्थको घोडालाई भयो। किन त भन्दाखेरि सानैदेखि आफ्नो जिउमा चढाएर हिँडाएको यो सिद्धार्थ कुमार हैन सँग छुट्टिनु पर्दाखेरिको पीडा त कण्ठको घोडालाई सोधे हुन्छ। छुट्टिनुको पीडा कति हुन्छ भन्ने त कण्ठको घोडालाई सोधे हुन्छ तपाईले। त्यति पीडा त संसारमा कसैले पनि त्यो बिछोडको पीडा भन्छ हैन, त्यति पीडा त संसारमा कसैले पनि भोगेको छैन होला सायद। सायद है, सायद अब हुन सक्ला। कण्ठको घोडाको आँखाबाट आँसु निस्कियो। किन त भन्दाखेरि छन्दको सारथीले आफ्नो वस्त्र दिएर जाओ फर्क भनिसक्यो। अब छन्दको सारथी फर्क्यो भने त कण्ठको घोडा पनि त फर्किनु पर्यो, भगवान बुद्धलाई छोडेर जानु पर्यो। साह्रै दर्दनाक बिछोड थियो त्यो। त्यसपछि छन्दको सारथीलाई मात्र कहाँ सजिलो थियो र, त उसलाई के पनि थियो त भन्दाखेरि अब राजकुमार जस्तो व्यक्ति हैन, रातको प्रहरमा यसरी चाहिँ दरबारको हिसाबबाट त हराएको छ। ठुलै कुरा भयो त्यो त। एउटा सर्वसाधारण मान्छे हराउँदाखेरि कति ठुलो इस्यु बन्छ। अब यहाँ त राजकुमार हरायो त दरबारको लागि त त्यत्रो समाचार पनि त सुनाउनु थियो। आफूमा जिम्मेवारी पनि बोध थियो कि छन्दको सारथी। कण्ठको सारथीलाई भने, हे कण्ठक अब हामी जानुपर्छ। मनले नचाहँदै पनि फर्किनु पर्छ हामी। सिद्धार्थ कुमारले हामीलाई आज्ञा पनि गरिसक्यो।
आफ्नो वस्त्रहरू सबै फुकालेर हामीलाई जिम्मा पनि लगाइसक्यो। यो वस्त्र हामीले लगेर राजाको हो हातमा सुम्पिनु पनि छ। ए छन्दक ए कन्थक अब हामी जानुपर्छ, जाउँ। ओहो हो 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 गाह्रो भयो। अब यतापट्टि सिद्धार्थ कुमारले फर्क भनेपछि गाह्रो भइरहेको, त्यसमाथि अब छन्दको सारथले पनि जाउँ भनिसक्यो। कन्थको गोरालाई त बडा गाह्रो भयो। के गरौँ कहिले आज्ञाको उल्लङ्घन नगरेको, आज्ञा पालन गर्ने संस्कारी बसिसकेको, गाह्रो छ। त्यसपछि कन्थको गोराले सिद्धार्थ कुमारले 3 चक्र परिक्रमा पनि गरे। कन्थको गोराले किन त भन्दाखेरि अब त छुट्टिनु छ नि, हैन? त्यसैले धेरै गाह्रो पो भयो त। त्यसपछि आँखाबाट आँसु झार्दै सिद्धार्थ कुमारलाई परिक्रमा गर्दै बिचरा बोल्न सकेको भए त्यति बेला के मात्र बोल्थ्यो होला। घोडाको रूपमा जन्मिएको भएर मनका बहहरू बाहिर निकाल्न पनि नसकेको, मात्र चाहिँ तपाईको बडी ल्याङ्ग्वेज, शारीरिक हावभावले मात्रै प्रस्तुत गर्ने हो। आँखाबाट आँसु धर झरे। सिद्धार्थ कुमारले 3 चोटि परिक्रमा पनि गरे, हैन? त्यसपछि छन्दक सारथीले अब जानुपर्छ कन्थक भनेर तानेर लग्दाखेरि कन्थको गोराले सिद्धार्थ कुमारलाई फर्की हेरेको थियो। आँसु झारी फर्की हेरेको थियो। छन्दको सारथीलाई कन्थको घोडालाई 100 मिटर पर मात्र लानको लागि मानौ योजन पर लानु परेको जस्तो गाह्रो भएको थियो तानेर लानको लागि। कन्थको घोडालाई पनि तपाईको 1 मिटर 2 मिटर 3 मिटर अघि जानको लागि पनि मानौ पहाडै चढ्नु परेको जस्तो गाह्रो भएको थियो। पहाडै चढ्नु परेको जस्तो गाह्रो भएको थियो। त्यसपछि कन्थको घोडाले बाटो फर्की हेर्दै जाँदै गर्दाखेरि जहाँसम्म सिद्धार्थ कुमारलाई आँखाले देखिन्थ्यो त्यहाँसम्म हेरे, हैन? त्यहाँसम्म हेरे। जब कन्थको घोडाले, हैन, सिद्धार्थ कुमारलाई आफ्नो नजरले देखिन छोड्यो, हैन? तब कन्थको घोडाले सहनै सकेन। असह्य वेदना भयो। अब मैले सिद्धार्थ कुमारलाई जीवनमा कहिले देखिने भएन भनेर हृदय शोक थाम्न नसकी भन्छ क्या, हृदय शोक भन्छ त्यसलाई चाहिँ। कन्थको घोडाको हृदय शोक भएर भनिन्छ त्यहाँ तपाईको चाहिँ अब हाम्रो हिसाबबाट हार्ट अट्याकै भएको भन्न पर्ला। अब मुटु तपाईको हुन्छ नि त, त्यो हात्ती त्यो के घोडाहरूको पनि त मुटु हुन्छ, हैन? त्यही मुटु फुटेर कण्ठको घोडा त्यही लड्यो। फर्की हेर्दै अगाडि बढिरहेको थियो। छन्दको सारथीले चाहिँ घोडालाई तानिरहेको थियो। कन्थको घोडा जाउँ कि नजाउँ भएर चाहिँ तपाईको, हैन, अगाडि एक पाइला सार्नको निमित्त कठिन भइरहेको थियो। त्यो कठिनाई बावजुद पनि अगाडि त बढिरहेको थियो। पछाडि हेर्दै सिद्धार्थ कुमारलाई आँखाले हेरिरहेको थियो, देखिरहेको थियो, हैन? त्यति बेलासम्म त आँखाबाट आँसु डर झारेर बडा मुस्किलका साथ पाइला चालिरहेको थियो। जब सिद्धार्थ कुमारलाई कन्थको घोडाले देखेन, आँखाबाट विलीन भए।
त्यही क्षणमा कन्थको घोडाले प्राण त्यागे। ल हेर्नुहोस् वियोगको हो पीडा, बिछोडको पीडा कति हुन्छ भन्ने। तपाईँ कति मान्छेसँग बिछोड हुनु भएको छ ल भन्नुहोस्। आफ्नो प्रिय मान्छेसँग, गौरव राख्नुपर्ने मान्छेसँग, कति मान्छेसँग तपाईँ छुट्टियो होला नि त, होइन? तपाईँको मुटु फुटेछ। जब नजरबाट विलिन भयो तब तपाईँ त्यहीँ ढल्नु भएको छ। प्राण छुट्टिएको छ तपाईँको, छैन नि। आँसु झार्यो होला, विरह गर्यो होला, तपाईँको छटपट्टि भयो होला, तर प्राणै त गएको छैन। मुटुै फुटेको त छैन नि हाम्रो। के छ भने त देश नसुन्ने कुरै भएन, होइन? त्यसको माने के हो त भन्दाखेरि छैन, मुटु फुटेको पनि छैन, प्राण त छँदैछ नि। अब तपाईँले यो चाहिँ कन्थको घोडा र सिद्धार्थ कुमारको वियोगमा कन्थको घोडाले कस्तो चित्त राखेको होला, कस्तो गाह्रो भएको होला। संसारमा एक दिन त सबैसँग छुट्टिनु नै छ, तर कोही कोही मान्छेहरू यस्तो हुन्छ जोसँग छुट्टिनै सक्दैन के। तपाईँको छुट्टिनु पर्यो भने प्राणै जान्छ। त्यस्तो पनि हुँदो रहेछ कि, त्यस्तो पनि हुँदो रहेछ। अब कतिले सम्हाल्न सक्ला, फेरि कतिले सम्हाल्न नसक्ला। बिचरा अब कन्थको घोडाले सम्हाल्नै सकेन के त्यो बिछोडको पीडा। उसले सम्हाल्न सकेन पनि भन्नु पर्ला। अब यसको माने छन्दको सारथीलाई मात्र सजिलो भएको त होइन, गाह्रो त उसलाई पनि गाह्रो, तर उसले सम्हाल्न सक्यो होला। त्यो पनि अर्को पाटो छ फेरि, होइन? सम्हाल्न सक्नेहरूको त फेरि मुटु पनि फुट्दैन। भनेपछि तपाईँहरू चाहिँ बलियो रहेछ मान्छे, आफूलाई सम्हाल्न सक्ने रहेछ। जस्तोसँग बिछोड हुनु परे पनि आफूलाई सम्हाल्न सकेको भनेको त मुटु त बलियो रहेछ नि तपाईँहरूको। त हुनुपर्ने यस्तै हो, छन्दको सारथीको जस्तो मुटु हुनुपर्छ अरे। कन्थको सारथी, कन्थको घोडाको जस्तो होइन अरे। कन्थको घोडाले त मुटु थाम्नै सकेन, फुट्यो उसको। छन्दको सारथी पनि त बिछोड भएको थियो नि त, उसले त मुटुलाई सम्हाले। हामीलाई चाहिने भनेको कन्थको घोडाको जस्तो मुटु होइन। तपाईँको त्यस्तो भयो भने त फेरि तपाईँ पनि आफ्नो प्रिय मान्छेसँग छुटिएपछि त मुटु सुटु फुटेर त्यहीँको त्यहीँ ढल्यो भने के गर्ने, होइन? अब हामी चाहिँ आसक्तपनाले छुट्टिन नसकेको हुनसक्ला। फेरि यो कन्थको घोडाले चाहिँ भगवान बुद्धप्रति श्रद्धा आस्था गौरव के, श्रद्धा आस्था गौरवले छुट्टिन नसकेको। तपाईँको आसक्तले, माया ममताले त्यस्तो मात्र होइन। कन्थको घोडालाई भगवान बुद्धप्रति अगाध श्रद्धा, अगाध आस्था, अगाध विश्वास थियो, मैत्री थियो, करुणा थियो, अपनत्व थियो के त्यहाँ। त्यहाँबाट चाहिँ कन्थको घोडा प्राण त्यागेर भगवान बुद्धप्रति श्रद्धा आस्था गौरव राखेर अन्तिम क्षणमा बिछोड भएर मुटु फुटेर मृत्युवरण गरेको भए तापनि उसप्रतिको श्रद्धा, उसप्रतिको आस्था, उसप्रतिको गौरव, उसप्रतिको गुण कृतज्ञताको आरमणले गर्दाखेरि कन्थको घोडा मरण पश्चात सिधै देवलोकमा कन्थको देवपुत्रको रूपमा जन्म लिएछ। हेर्नुहोस्, हुन त मृत्यु त भयो, तर कन्थको घोडा मृत्यु पश्चात देवलोकमा दिव्य सुख भोग गरेर देवपुत्रको रूपमा जन्म लिए। हैन? अब तपाईँ यसो सोच्नुहोस् त, यो भगवान बुद्ध र कन्थको घोडा र छन्दको सारथीको त्यो क्षणमा कस्तो मात्र विरोह भयो होला नि। गाह्रो छ, भयङ्कर गाह्रो छ। अब यतापट्टि तपाईँको चाहिँ भगवान बुद्धसँग चाहिँ बिछोड हुनु परेको पीडा त छँदै थियो,
यता आफ्नो मित्र कन्थको घोडाको प्राण गएपछि अब भन्नु छन्दको सारथीलाई कस्तो भयो होला, कति उसलाई पीडा भयो होला, कति उसको मन जलन भयो होला। तर छन्दको सारथी यति मुटु बोलु भएको मान्छे त संसारमा पनि पाइँदैन होला फेरि। त्यस्तो छ यो चाहिँ तपाईको यस्तोसम्म थाम्न सकेको भनेको त यहाँ कन्थको घोडाको मुटु फुटिसक्यो बिचर भएर। अब छन्दको सारथीलाई भगवान बुद्धसँग त छुट्टिनु थियो, त कण्ठको घोडा पनि त्यहाँ लडेपछि त बिचरा छन्दको सारथी त एक्लो भयो नि। 3 राज्य 30 योजन पार गरेर जानु छ लुम्बिनीमा, तपाईको कपिलवस्तुसम्म पुग्नको निमित्त। एक्लै त्यो 30 योजन यात्रा, 3 राज्य कतेर 30 योजनको यात्रा एक्लै गर्नु छ, कति गाह्रो छ। त्यो पनि सुयोधन महाराजको सामुन्ने गएर सिद्धार्थ कुमारको खबर सुनाउनु छ। सिद्धार्थ कुमारले त गृह त्याग गरेर गए, प्रवज्य भए। महाराज सिद्धार्थ कुमारले यो राजवस्त्र तपाईको चिन्हको रूपमा दिएर पठाउनु भएको छ भनेर सुम्पिनु पर्छ। कण्ठको घोडा खोइ, कण्ठको घोडा पनि बिछोड सहन नसकेर बीच बाटोमा मुटु फुटेर उसले प्राण त्यागे। महाराज भन्नु पर्थ्यो, ल भन्न सकिन्छ? कति गाह्रो। बाबा भनेपछि यो छन्दको सारथीको मुटु त बडा बलियो पो रहेछ, त बडा बलियो रहेछ। अझै बलियो त कसको त भन्दाखेरि तपाईको सिद्धार्थ कुमारको फेरि। किन त भन्दाखेरि आफूसँगै जन्मिएका कण्ठको घोडा छन्दको सारथी तपाईको चाहिँ आफ्नो जन्मदाता सुयोधन महाराज, प्रजापति गौतमी, तपाईको चाहिँ 32 लक्षणले युक्त यशोधरा देवी, हीरा जस्तो मोती जस्तो राहुल कुमार, सुख शान्तिले समृद्धशाली राज्य कपिलवस्तु त्यागेर जानु परेको, त्यो पनि खक्कार थुके जस्तो। आमामामा त्यो सिद्धार्थ कुमारको मुटु कस्तो होला त, ल अब भन्नुहोस् तपाईँ। तपाईँले त्यसरी त्याग्नु भएको छ कसैलाई? त्यसरी कसरी त्याग्नु परेको छ तपाईँलाई? छैन होला। एउटा सियो त्याग्दाखेरि हामीलाई कति गाह्रो हुन्छ भनेपछि सिद्धार्थ कुमारले त्यस्तो धन दौलत राज्य मान प्रतिष्ठा हैन सारा यश सुख सम्पत्ति सारा त्याग्नु भयो त। खक्कार थुके जस्तो भनेपछि कति ठुलो हृदय होला त। त्यसैले तथागत हृदय भनेको चाहिँ संसारको सबभन्दा बलियो हृदय हो। त्यस्तो हृदय हामीले पनि धारणा गर्नुपर्छ। भगवान बुद्धको चेला हो भने, भगवान बुद्धको अनुयायी हो भने त्यस्तो हृदय होस्, तथागत हृदय। हृदय भनेको त्यस्तो हृदय कहाँ पाउनु होइन? पारमिता चाहिन्छ, पारमिता चाहिन्छ। हैन तर कन्थको घोडाको जस्तो मुटु कमजोर नै भन्नु भए तापनि उसले मृत्यु वरण गरे, मृत्यु त पाए, तर माटोको गाग्री फुटाएर सुनको गाग्री निकाले जस्तै गरी अब अनोमा नदीको तीरमा यो कन्थको घोडाले आफ्नो प्राण त्यागे सिद्धार्थ कुमारसँगको वियोगले। तर कुनै आसक्त तृष्णा, आसक्त उपादान हैन त्यो कारणले गरेर होइन। कन्थको घोडालाई सिद्धार्थ कुमार प्रति श्रद्धा थियो, आस्था थियो, गौरव थियो। सिद्धार्थ कुमारलाई हेर्दै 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 त्यही आरमन बनाउँदै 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 फर्की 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 हेर्दै जाँदै थियो। छन्दको सारथीले तान्दै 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 लगेको थियो। जुन बेला सिद्धार्थ कुमार आफ्नो आँखाबाट लोप भए, कन्थको घोडा मुटु फुटेर त्यहीँको त्यही ढले मृत्यु भए। मृत्यु त भए, तर के भए? त्यहाँबाट सिधा देवलोकमा कन्थको देवपुत्रको रूपमा जन्म लिन पाए।
त भगवान बुद्धले 6 वर्षसम्म दुष्करचर्या गरेर तपाईको बुद्धत्व ज्ञान पनि लाभ गरे। पञ्चभद्र वर्गीय भिक्षुहरूलाई धर्मचक्र प्रवर्तन सूत्र देशनाबाट धर्मको बीजारोपण पनि गरे। कयौं देशना गर्दा गर्दै 60 जना भिक्षुहरू अरहत भिक्षुहरू भइसकेपछि चरथ भिक्षु चारेकं भनेर धर्म प्रचार पनि गर्न पठाए र आफू पनि धर्म प्रचारको सिलसिलामा सारीपुत्र भन्थे, मोदगल्यान भन्थे जस्ता दिग्गज आफ्नो दायाँ बायाँ आठ समान भिक्षुहरूको पनि सङ्घमा प्रादुर्भाव भए। त्यही मोदगल्यान महामोदगल्यान भनिन्छ। त्यही मोदगल्यान भन्थे भगवान बुद्धको शासनमा महान तपाईको चाहिँ अग्र श्रावक भइसकेपछि मोदगल्यान भन्थेलाई देवलोकमा जानु भनेको त हाम्रो यो चाहिँ बारीमा जानु जस्तै हो नि। जिउँदै जानुहुन्थ्यो, जिउँदै देवचारिका गर्नु जानुभयो। देवचारिका गर्नु जानुभयो। त्यसपछि देवचारिका गर्नु हुने मोदगल्यान भन्थेले चाहिँ अब पहिलाको कथाहरूमा जस्तै चारिका गर्न जानु हुँदाखेरि कन्थक देवपुत्र आफ्नो भवनबाट निस्किएर आयुष्मान मोदगल्यान भन्थेलाई वन्दना गर्न आए हैन। वन्दना गर्न आइसकेपछि मोदगल्यान भन्थेले पनि यसो हेरे, यो देवपुत्र त साह्रै प्रभावशाली पो रहेछ त, जस्तै राति चन्द्रमा, राति आकाशमा चन्द्रमा जस्तै तेजिला थिए हैन। त्यस्तै गरी तपाईको त्यो देवपुरमा यति तेजिलो, यति विशाल दिव्यमय रश्मि फैलिरहेको विमान अरु कसैको पनि थिएन। यसो हेर्छ त त्यहाँ वरिपरि कसैको पनि थिएन। मणि माणिक्य रत्न वर्णहरूले सजिएको हैन, विभिन्न पत्थरहरू मोतीहरूले सजिएका मनोरम भूमिहरू छन्। त्यहाँ कुतागारहरू त्यतिकै छ। तपाईको सुवर्णमय बालुवाहरूले फिजिएको थियो। पोखरीहरू थिए, कमलका फूलहरू फुलेको निर्मल कमल विमल हैन, नाना थरीका रंगी बिरंगी फूलहरूले सजिएको मनोहर, अति मनोहर फूलहरू, वृक्षहरू, फलफूलका बगैँचाहरू। आहा, त्यहाँ त कति हो कति हो। यसो हेर्दाखेरि त्यो देवपुरको त्यो हो तपाईको कन्थक विमान भनेको त साह्रै मनोरम थियो कि, मनोरम थियो। विचित्रको विमान देखेर महामोदगल्यान भन्थेले सोधेको थियो कि, ए महान प्रभावशाली देवपुत्र, उत्तम विमानमा सूर्योदय हुँदाखेरि जसरी धरती झलमल्ल हुन्छ त्यसरी नै तिम्रो त्यो विमान झलमल सुवर्ण तेजले फैलिरहेको छ। अद्भुत देखिन्छ। हे देवपुत्र, यति महान आनिसंस, यति प्रभावशाली फल देवपुत्रले कस्तो कर्म गरेर यस्तो फल प्राप्त गरे? दान गरेको कारणले यस्तो फल प्राप्त गरे कि, शील पालन गरेको कारणले यस्तो फल प्राप्त गरे कि, या अन्य कुनै विषयको कारणले यस्तो फल प्राप्त गरेको हैन? त्यसपछि मोदगल्यान भन्थेले चाहिँ आफूलाई वन्दना गर्न आएका त्यस देवपुत्रको अनुभव देखेर त्यसरी प्रश्न गरिसकेपछि देवपुत्रले पनि हात जोडेर मोदगल्यान भन्थेलाई वन्दना गर्दै तपाईको उत्तर दिए, हे अनुभव सम्पन्न भिक्षु महामोदगल्यान, मैले यो सारा आनिसंसहरू हैन, मैले यो सारा प्रभावहरू प्राप्त गरेको कर्मफल म तपाईलाई सुनाउँछु।
हे महानुभाव सम्पन्न भिक्षु, शाक्यहरूको राज्य कपिलवस्तुमा सुदोधन नामक राजा थियो। उहाँको पुत्र सिद्धार्थ कुमार उहाँ जन्मेकै दिनमा म पनि सँगै जन्मेको कण्ठको घोडा हुँ म। उहाँको घोडा, उहाँलाई मैले सानैदेखि त हैन, उहाँ सँगसँगै हुर्केर सँगसँगै बढेर मैले आफ्नो काँधमा उहाँलाई बोकेर हिँडेको छु। म कण्ठको घोडा हुँ म। उहाँले बोधि ज्ञान लाभ गर्नको निमित्त 29 वर्षको उमेरमा 3 राज्य 30 योजन पारीसम्म मैले आफ्नो काँधमै बोकेर लगेको हो। अनौमा नदीमा पुगेपछि सिद्धार्थ कुमारले छन्दको सारथीलाई मलाई अब तिमीहरू फर्क भनेर आज्ञा गर्नुभएको थियो हैन। त्यति बेला जुन बेला रातको प्रहरमा सिद्धार्थ कुमारले मलाई नजिक आएर मेरो कानमा खुसुक्क भनेको थियो, हे सौम्य, मलाई आजको रात सत्यको खोजीमा निस्किँदै छु, मलाई लैजाऊ, आफ्नो काँधमा बोकेर मलाई लैजाऊ। आज मलाई तिमीले पार लगायो भने म पनि सम्बोधि ज्ञान लाभ गरिसकेपछि लोकजन सत्व प्राणीहरूलाई म पार लगाइदिन्छु, म पार तार्नेछु। एकन्तको घोडा, आज तिमीले मलाई अन्तिम पल त आफ्नो काँधमा राखेर जुन मैले महाभिनिष्क्रमण गर्न लागिरहेको छु त्यो महाभिनिष्क्रमणको लागि मलाई साथ देऊ, मलाई पार तारिदेऊ, मलाई पार तारिदेऊ हे कण्ठक। भगवान बुद्धले मेरो कानमा सुतुक्क यो शब्द मलाई सुनाउँदाखेरि मलाई अति नै हर्ष लागेको थियो। प्रसन्नताले म गदगद भएको थिएँ। संसार उद्धारको लागि सिद्धार्थ कुमारले महाविनिष्क्रमण गर्ने योजना बनाउनु भएको रहेछ। त्यो योजनामा मैले आफ्नो भूमिका निर्वाह गर्न पाउने भएँ भनेर मानौ मैले अभिषेकै गरेको जस्तो महसुस गरेको थिएँ। अभिषेक गरेको जस्तो के। त्यसपछि सिद्धार्थ कुमार मेरो काँधमा चढ्नु पर्यो। म खुसी भएँ कि संसार उद्धार गर्ने सिद्धार्थ कुमारलाई मैले आफ्नो काँधमा चढाएर आज महाविनिष्क्रमण गराउँदैछु। सम्बोधि ज्ञान लाभ गर्ने त्यो यात्रामा मैले केही त आफ्नो काँध थाप्न सकेँ नि भन्ने लागेर मलाई अति खुसी भएको थियो। सिद्धार्थ कुमारकै निर्देशनमा मैले 3 राज्य काटेर 30 योजन सिद्धार्थ कुमारले मैले सवारी गराएको थिएँ। 3 राज्य काटेर 30 योजन जहाँ अनुमा नदी पुग्छ त्यहाँ गएपछि सिद्धार्थ कुमार मेरो काँधबाट ओर्लिनु भयो। त्यही स्थानमा सिद्धार्थ कुमारले प्रवज्ञा गर्ने निश्चय गर्नुभयो। र राजवस्त्रहरू त्यागेर छन्दको सारथीलाई दिएर मलाई र छन्दको सारथीलाई फर्किने आज्ञा पनि गर्नुभयो। त्यो सुन्दाखेरि चाहिँ जति मलाई महाविनिष्क्रमण गर्दाखेरि मैले काँध थापेको थियो, काँध थापेर बोकेर मैले 3 राज्य 30 योजन
सिद्धार्थ कुमारले बोकेर लग्दाखेरिको जुन हर्ष थियो, अब मेरो यो काँड सिद्धार्थ कुमार विहीन भएर म फर्किनु पर्दाखेरि मलाई साह्रै गाह्रो भयो। मलाई कठिन भयो। मेरो आँखाबाट आँसु थामिएन, आँसु झरे, मुटु फुट्ला जस्तो भएर आएको थियो। तर आज्ञा गर्नुभयो, फर्क। मैले सिद्धार्थ कुमारलाई 3 परिक्रमा पनि गरेको थिएँ। उहाँको कोमल चरणमा मैले श्रद्धा भाव पनि व्यक्त गरेको थिएँ। तर हामीले फर्किनु नै थियो। कहिले सिद्धार्थ कुमारको आज्ञा उल्लङ्घन नगर्ने बानी परेको मलाई। त्यस्तो क्षणमा पनि मैले सिद्धार्थ कुमारको आज्ञालाई उल्लङ्घन गर्न सकिनँ। हुन त छन्दको सारथीले पनि भनेको थियो, म त फर्किँदैन, म पनि तपाईसँगै प्रवचित हुन्छु, मलाई पनि प्रवचन हुने अनुमति दिनुहोस् भनेर छन्दको सारथीले पनि भनेको थियो। मलाई पनि त्यस्तै हुन मन लागेको थियो। तर सिद्धार्थ कुमारले चाहिँ छन्दको सारथीलाई के भन्यो, हे छन्दक, अहिले तिमीले प्रवचित हुने इच्छा नगर। जब म सम्बोधि ज्ञान लाभ गर्नेछु, तिमीलाई भेटेर अवश्य उपकार गर्नेछु, धैर्य गर भनेर सान्त्वना दिनुभएको थियो। त्यही सान्त्वनालाई अलिकति लिएर छन्दको सारथी पनि फर्किन राजी भएको थियो। म त आज्ञाकारी, म पनि फर्केँ। फर्किँदा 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 जबसम्म मेरो आँखाले देखिन्थ्यो सिद्धार्थ कुमारलाई, तबसम्म मैले आँखा झिमक्क नझिम्काइकन मैले सिद्धार्थ कुमारलाई हेर्दै फर्किँदै हेर्दै फर्किँदै हेर्दै फर्किँदै गइरहेको थिएँ। जब मेरो आँखाबाट सिद्धार्थ कुमार विलीन भए, तब मेरो यो हृदय, यो मुटुले कोसिस नगरेको होइन, मैले कोसिस पनि गरेको, तर सकिनँ। मेरो मुटु फुट्यो। म त्यहीँको त्यहीँ ढलेँ, मैले प्राण त्याग गरेँ। मेरो मनमा सिद्धार्थ कुमारै थियो, मेरो मनमा सिद्धार्थ कुमारै थियो। आँखाबाट विलीन भए, तर हृदयबाट सिद्धार्थ कुमार मैले विलीन गर्नै सकिनँ। तब मेरो मृत्यु भए। तर मृत्यु त भए, मृत्यु पश्चात म सीधा देवलोकमा कण्ठको देवपुत्रको रूपमा जन्म लिएँ। देवता त जन्म लिएँ, देवता जन्म लिए पनि मैले यति प्रभावशाली कण्ठको विमान पाएँ, दिव्य सुख पाएँ। आकाशमा राति चन्द्रमा जस्तो चम्किने देवपुत्रको रूपमा जन्मिन पाएँ। सारा विमानहरू मध्येमा पनि तेजिला देव विमान मैले प्राप्त गरेँ। सुख पाएँ, शान्ति पाएँ। यहाँ शरीरबाट चारै दिशामा तेजहरू फैलिएको छ, गन्धहरू निस्किरहेको छ। सारा हैन देवपुत्रीहरू आएर यहाँ चाहिँ रमझम एक सेकेन्ड पनि मनलाई नरमाइलो हैन नहोस् भन्नको निमित्त, हर हमेशा खुसी पार्नको निमित्त सारा देवपुत्र तम तयार छ। हैन ए अनुभाव सम्पन्न भिक्षु मौदगल्याण, मैले भगवान बुद्ध प्रतिको जुन श्रद्धा आस्था गौरव राखेर आएको छु, त्यो गौरव श्रद्धा आस्था गौरवको कारणले म मृत्यु हुँदै गर्दाखेरि यस्तो अनुभाव दिव्य सुख, देवलोकमा देव विमान, दिव्य भोग सम्पत्ति प्राप्त गरेको हुँ भनेर भने। हे मौदगल्याण भन्थे, यदि तपाईं वहाँ सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रलाई भेट्नुभयो भने मेरो वन्दना पनि सुनाइदिनुहोस् है। मेरो शिरले ओसपोल भगवान बुद्धको कोमल चरणमा, धर्मको चरणमा मैले वन्दना गरेँ, सुनाइदिनुहोस्। म तपाईको घोडाको रूपमा जन्मिँदाखेरि सबै चिजहरू मैले गर्न पाइनँ।
मेरो हृदयले त त्यो चाहेको हो, तर अहिले त म देवपुत्र छु हैन। म पनि त्यति बेला जति मनुष्यहरूले गर्ने थियो त्यति नै गर्न चाहन्थे, तर म त्यति बेला त प्राणी थिएँ नि त। अनि मौतज्ञान पन्तले के भने, ओहो तपाईँ कन्थक देवपुत्र पो हुनुहुँदो रहेछ, तपाईँको काँट नभएको भए हामी पनि त यो बुद्ध सागरमा हामीले पनि पौडी खेल्न पाउँदैन थियो नि त। तपाईँको काँधले गर्दाखेरि नै सिद्धार्थ कुमारले 3 राज्य 30 योजन पार तरेर अनुमा नदी पुग्नु भएर उहाँले प्रवज्ञा ग्रहण गर्नुभएको थियो। त्यही प्रवज्ञाको कारणले गर्दाखेरि नै उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। बुद्धत्व ज्ञान लाभ गर्नु भएकै कारणले उसपल भगवान बुद्धले धर्मको प्रचार प्रसार गर्नुभयो। धर्मको प्रचार प्रसार गरेकै हुनाले, धर्मको बीजारोपण गरेकै हुनाले, धर्मको चक्र घुमाउनु भएकै हुनाले हामी जस्ता व्यक्तिहरू पनि बुद्ध शासनमा आएर आज भगवान बुद्धको त्यो धर्म रसपान गरेर आफूलाई शुद्ध गर्न पाएको छु। र त्यसकै अनुभवले म देवलोकमासम्म आउन पाएको छु। र आज मैले कन्थको घोडालाई मैले भेट्न पाएँ। हे कन्थक देवपुत्र, किन तपाईँ भगवान बुद्धलाई भेट्नुहुन्न त? अहिले त तपाईँ अवश्य भेट्न सक्नुहुन्छ। उहाँले त सम्बोधि ज्ञान लाभ गर्नु भएर सारा सत्व प्राणी देवता र मनुष्यहरूको लागि सारा तपाईँको धर्म रसपान गराइरहनु भएको छ। तपाईँ पनि आउनुहोस्। कन्थको घोडाले अवश्य पनि हैन, अद्वितीय अतुलनीय देवता र ब्रह्माका शास्ता गुरु तथागत भगवान शास्ता जिन भन्छ। त्यति बेला धर्ममा त जिन भन्ने शब्द छुट्याएको छ। विमान वस्तुमा पनि जिन भन्ने शब्द छुट्याएको। लोभ देश मोह रहित भइसकेका हैन जिन व्यक्ति, यानि कि अर्हत भनेको। म पनि दर्शन गर्न जानेछु। यसरी लोकनाथ शास्ता भगवान बुद्ध सम्यक सम्बुद्धलाई दर्शन गर्नु मात्र पनि दुर्लभ छ। उहाँको ज्ञानको कुरा त कहाँ। अवश्य पनि म दर्शन गर्न जानेछु। हे महामौट कल्याण भन्दै भगवान शास्ता अहिले कहाँ हुनुहुन्छ? मैले पनि उहाँको गुणलाई स्मरण गर्नु छ, कृतज्ञ हुनु छ। उहाँले कस्तो सम्बोधि ज्ञान लाभ गर्नुभयो, जसको लागि उहाँले सारा संसार त्याग्नु भयो के। यही काँडले थापेर लगेको भने, यही काँडले भनेर चाहिँ त्यसो गर्दाखेरि त्यो कुरा गर्दाखेरि अलिकति विरहको कुरा छ। यही काँडले थापेर लगेको मैले। उहाँले बुद्धत्व प्राप्त गर्नुभएको सुनेर त मलाई त खुसी भयो, मलाई त आनन्द भयो। मलाई त हे महामौट ज्ञान भन्थे भगवान बुद्ध अहिले कहाँ हुनुहुन्छ? कृतज्ञ कृतवेदी भई म भगवान बुद्धको दर्शन गर्न चाहन्छु। कस्तो ज्ञान रहेछ त्यो हैन, कस्तो धर्म रहेछ त्यो, जसको लागि त्यत्रा सुख, त्यत्रा समृद्धि, त्यत्रा नाम दाम परिवार सारा राज्य गीताञ्जली दिन सक्ने त्यो कस्तो ज्ञान, त्यस कस्तो त्यो हो धर्म। अवश्य पनि म पनि त्यो धर्म रसपान गर्नेछु भनेर त्यहाँबाट कन्थको देवपुत्र पनि भगवान बुद्धलाई भेट्न आउनुभयो। हेर्नुहोस् है, भगवान बुद्धलाई भेट्न आउनुभयो। कस्तो त्यहाँ चाहिँ अब तपाईँको भगवान बुद्ध र कन्थको घोडाको हो, अब कन्थको देवपुत्र भइसक्यो होइन, कस्तो भयो होला त त्यो भेटघाट, कति रमाइलो होला त। त्यो मिलन चाहिँ कति तपाईँको चाहिँ आकर्षक भयो होला त संसारको लागि, अब तथागतको लागि, अब तपाईँ कन्थको घोडाको लागि
देवपुत्र भएर आइसके। पहिला पो घोडाले गफ गर्न सक्दैन थियो, अहिले देवपुत्र भइसके। ओहो, जजमान तेजस्वी यजस्वी दिव्य रूप रङ्ग गण्ड सम्पन्न भएर भगवान शास्तालाई भेट्न आउँदाखेरि भगवान शास्ता पनि कस्तो भयो होला, त्यो कन्तको घोडा कस्तो भयो होला के हैन। जसले भगवान बुद्धसँग बिछोड भएर तपाईको मुटु फुटेर त्यही प्राण त्यागेको थियो भनेपछि अब फेरि देवपुत्र भएर भगवान बुद्धलाई भेट्न पाउँदाखेरि उसको मन चाहिँ कस्तो भयो होला भनेको के, त्यसको मुटु चाहिँ कस्तो भयो होला भनेको के तपाईले अनुभव गर्न सक्नुहुन्छ। तर जस्तो सुकै भए पनि आखिरमा कण्टको घोडालाई भगवान बुद्धले कस्तो धर्म प्राप्त गर्नुभएको रहेछ त, कस्तो ज्ञान लाभको खोजीमा उहाँ निस्किनु भएको त, यही काँडले मैले बोकिरहेको छ। त्यो धर्म सुनाउनु त, अब त्यो ज्ञान त्यो धर्मको लागि संसारका कुनै पनि विषय चाहिँ केही होइन के, तपाईँ धुलो मैलो सरी हुन्छ। त्यस्तो ज्ञान, त्यस्तो धर्म, त्यस्तो शिक्षा, त्यस्तो मार्ग। त्यसपछि भगवान बुद्धले कण्टक घोडालाई आफूले प्राप्त गरेको धर्म अवबोध गराउनको निमित्त भगवान बुद्धले चतुर आर्य सत्यको देशना गर्नुभयो के। हे कण्टक घोडा, ए कण्टक देवपुत्र, तिमी चाहन्थ्यौ होइन मैले कस्तो धर्मको लागि, कस्तो ज्ञानको शिक्षाको लागि मैले त्यत्रो त्याग गरेँ। तिम्रै काँधमा चढेर मैले 3 राज्य 30 योजन पार तरेको थिएँ। ल सुन, म तिमीलाई सुनाउँछु। यही ज्ञानको लागि तिम्रो काँध टडेर म यति टाढा आएर ज्ञानको खोजीमा निस्केको भनेर भगवान बुद्धले कण्टक घोडालाई तपाईको चतुरार्य सत्य, दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य देशना गर्नुभयो। अब कण्टक देवपुत्र न हो, भगवान बुद्धको भनेको जति वचन छ, जति आज्ञा छ, जति जे छ सिरोपोर गर्ने संस्कार भएको त्यो कण्टक देवपुत्र जे दियो त्यो थापेर लिने संस्कारै छ क्या उसको। त भगवान बुद्धले धर्म दिनुभयो। अरू त्यस्ता संसारिक विषयहरू दिँदाखेरि त थापेर लिने त्यो कण्टक अब धर्म दिँदाखेरि थापेर लिँदैन। भगवान बुद्धले धर्म श्रवण गराउनु भयो चतुरार्य सत्यको, त कण्टक घोडाले सिरोपर गर्ने बित्तिकै कण्टक घोडा त्यहीको त्यही श्रोतापन्न फलमा प्रतिष्ठित भए, त्यहीको त्यही श्रोतापन्न फलमा प्रतिष्ठित भए। र कण्टक देवपुत्र मिथ्या दृष्टि, सत्काय दृष्टि भन्छ त्यसलाई, विचिकित्सा र शीलव्रत परामर्श, यी 3 कुराहरूबाट विशुद्ध भएर देवपुत्र भए पनि पृथक जन भएर आएका कण्टक देवपुत्र भगवान बुद्धको उपदेश सुन्ने बित्तिकै श्रोतापन्न भए, आर्य पुद्गल भएर फेरि वन्दना गरे। अघिको वन्दना चाहिँ तपाईको पृथक जन देवपुत्र भए पनि पृथक जन देवपुत्र थियो। त भगवान बुद्धको धर्म देशना सुन्ने बित्तिकै श्रोतापन्न भएर तपाईको त्यहीको त्यही चाहिँ आर्य पुद्गल भएर फेरि भगवान बुद्धको कोमल चरणमा, यही चरण मैले अन्तिम बार यही चरणमा मैले वन्दना गरेको थिएँ। आज फेरि मैले चाहिँ देवपुत्रको रूपमा वन्दना गर्न पाइरहेको छु भनेर त्यहीको त्यही वन्दना गरेर बिदा मागेर अन्तर्ध्यान भएर गए। त्यस्ता महान देव सुख, दिव्य सम्पत्ति, कण्टक विमान, सारा सुखहरूले प्राप्त गरेको, इच्छा गरेका पुरा हुने, सबै भोग सम्पत्तिहरू प्रादुर्भाव हुने, चारै दिशामा तेजहरू फैले, त्यो देवताको त्यो वर्णन गर्ने हो भने त तपाईको राति आकाशमा हेर्दाखेरि ती ताराहरूको बीचमा चन्द्रमा जस्तो चम्किने, त्यसको जस्तो विमान, त्यसको जस्तो तेज, त्यसको जस्तो गन्ध, त्यसको जस्तो रूप अरूसँग तुलना गर्न नसकिने किसिमले सम्पन्न थियो के त्यो देवपुत्र। अहिले के भएर गए?
श्रोतापन्न मार्गफलमा प्रतिष्ठित भएर देवपुत्र त्यहाँबाट भगवान बुद्धको कोमल चरणमा वन्दना गरेर अन्तर्धान भएर गए। ल उपासक उपासिकाहरू, भगवान शास्त्रले भेट्नु भएको महामौज्ञान भन्तेले भन्नुभएको त्यो देवचारका गर्नु हुँदाखेरि भेट्नु भएको यो देव कण्ठको देवपुत्र भनेको चाहिँ भगवान बुद्धको जीवनकालमा कण्ठको घोडा नै कण्ठको देवपुत्रको रूपमा भगवान बुद्धप्रति श्रद्धा आस्था गौरव राखेर मृत्युवरण गरेर गएका हुनाले देवपुत्रको रूपमा जन्म लिन पाएका हुन् भन्ने कुरा यो विमानवत्तु कण्ठको विमानवत्तुमा समावेश भएको कथालाई पनि मैले यहाँ प्रस्तुत गरेँ। कस्तो लाग्यो, के भयो, कस्तो भयो, तपाईँहरू कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। सबैलाई साधुवाद, देशना यही टुङ्ग्याउन चाहे। र अब अन्तमा हामी पुण्यानुमोदन गर्न चाहन्छु। पुण्यानुमोदनको लागि केही श्रद्धालु उपासक उपासिकाहरूको यहाँ चाहिँ अनुमोदन गर्नु पनि परेको छ। र यहाँ चाहिँ हाम्रा एकजना श्रद्धालु उपासक शाक्य रत्नजी, उहाँ केही उपलक्ष्य केही अवसरहरू भयो कि उहाँले चाहिँ श्रद्धा दानहरू व्यक्त गर्दै कुशल पुण्यहरू सम्पादन गर्दै आउनु भएको छ। र आज पनि उहाँले एउटा चाहिँ मलाई म्यासेज पठाउनु भएको छ। म उहाँको म्यासेजै पढिदिन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय भन्ते विमलो भन्तेलाई सादर वन्दना। मिति 2079 साल असार 19 गते आइतबारका दिन मेरी अर्धाङ्गिनी श्रीमती सानु कुमारी शाक्यको हुन गइरहेको उपचारको सफलताको कामनाको साथै उपचार पश्चात शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भगवान बुद्धको प्रतिमाको अगाडि दियो बालिदिनु हुन, परित्राण पाठ गरिदिनु हुन तथा श्रद्धेय भन्देलाई भोजन अर्पण गर्ने मनस्या भएको हुनाले उक्त कार्य सम्पादन गरिदिनु हुन श्रद्धापूर्वक सादर अनुरोध गर्दछु। साथै उक्त कार्य सम्पादन र हेतु श्रद्धापूर्वक श्रद्धेय भन्देलाई श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा दान व्यक्त गर्न चाहन्छु। ठुलो राजा शाक्य तथा सम्पूर्ण शाक्य परिवार कुलेश्वर काठमाडौँ भनेर उहाँ चाहिँ शाक्य रत्नको हाम्रो चाहिँ मेसेन्जरबाट उहाँले चाहिँ यसरी बताउनु भएको छ है। अब जुन चाहिँ अब सानु कुमारी यो चाहिँ लेख्नुहुने चाहिँ ठुलो राजा शाक्यले लेख्नु भएको छ है। ठुलो राजा शाक्यको आफ्नो चाहिँ अब श्रीमती भन्नु पर्यो सानु कुमारी शाक्यको आज उपचार, साथसाथै उपचार पछि पनि सुस्वास्थ्य लाभको कामना गरेर अब पुण्य सञ्चित गरिदिनु हुनको लागि भनेर उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ है। त्यसैले चाहिँ ठुलो राजा शाक्य सकल परिवार र कुलेश्वर काठमाडौँ सम्पूर्ण परिवारलाई आजको पुण्यको अनुभवले मङ्गल होस्, कल्याण होस् र सानु कुमारी शाक्यलाई पनि उपचार सफल होस्, उपचार पछि पनि सुस्वास्थ्य शीघ्र होस् भनेर पनि आशिका गर्दै हामीले चाहिँ अनुमोदन गर्न चाहे। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ सीता पाइला निवासी चाहिँ यो स्टार हाउजिङबाट हुनुहुन्छ है। उहाँ चाहिँ शोभा श्रेष्ठ उपासिका, उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँले पनि श्रद्धा दान गर्नुभएको छ। भोजन दानको लागि, परित्राणको लागि हैन, विभिन्न कुशल कर्म सम्पादन गरिदिनुको लागि भनेर शोभा श्रेष्ठ सीता पाइला स्टार हाउजिङबाट जन्मदिनको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 5000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। जन्मदिनको उपलक्ष्यमा शोभा श्रेष्ठ उपासिकालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। यो दान पुण्यको अनुभवले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, चिताएका सम्पूर्ण कामको कार्यहरू चाहिँ सिद्ध गर्न सकोस्, मङ्गल होस्, कल्याण होस्, जय होस् र चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्म पनि प्राप्त गरी लिन सकोस् भन्ने शुभकामना जन्मदिनको उपलक्ष्यमा पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, उपासिका मन्जु शाक्यको पुल्चोक है। उहाँको छोराको आज जन्मदिन परेको छ। जन्मदिनको उपलक्ष्यमा उहाँले चाहिँ आज विशेषतः परित्राण पाठ गर्नको लागि, भोजन गर्नको लागि र आज बिहारमा पनि उहाँको चाहिँ श्रद्धा स्वरूप चाहिँ भर्खरै भने जस्तो तपाईँको सारीपुत्र भन्ते र मोडग्रान भन्तेको तपाईँको चाहिँ मूर्ति प्रतिमाहरू दान गर्ने पनि श्रद्धा व्यक्त गर्नुभएको छ उहाँको छोराको जन्मदिनको उपलक्ष्यमा है। उहाँले चाहिँ अब बिहान दिउँसोतिर उहाँहरू आउनुहुन्छ पक्कै पनि।
र उहाँले श्रद्धा दान स्वरूप उहाँले चाहिँ आजको यस भोजन कार्यको लागि रु 3000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ मन्जु साक्य लगायत उहाँको छोरा जन्मदिन पर्नु हुने उहाँको छोरालाई पनि जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। मङ्गल होस्, कल्याण होस्, जय होस्, सुस्वास्थ्य लाभ होस्, होइन, कार्यसिद्धि होस्, जीवन उन्नति होस्, प्रगति होस्, मङ्गल होस्, कल्याण होस्। भगवान बुद्धको शिक्षालाई जीवनमा धारण पालना गर्दै चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकोस्। एकचोटि मात्र धर्म देश सुन्न पाउने बित्तिकै श्रोता पनि नहुने खाले हाम्रो चाहिँ संस्कार बनोस्, होइन। अब भगवान बुद्धसँग सम्बन्धित तपाईको मान्छेहरू, तपाईको चाहिँ देवताहरू होस्, एकचोटि धर्म देशना सुनियो कि त पाए, मार्गफल पाइहाल्यो। कस्तो मजा के। अब हामी पनि त्यस्तो अवस्थामा पुग्न सकोस् भन्ने आशा गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्वमङ्गलं। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिववृन्द लगायत श्रद्धेय गुरुवर यादव पुण्य वंश लगायत सम्पूर्ण गुरुजनहरूमा यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भन्ने आशा गर्दै पुण्यानुमोदन चाहिँ भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।